पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सर, धन्यवाद। आराम हुन्छ पुण्य सर? ठिक छ। अब राष्ट्रपतिले आज संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गर्नुभयो। उहाँले होल्ड गरिराख्नु भएको थियो होइन? त्यसमा के चेन्जेस भएर चाहिँ उहाँले जारी गर्नुभयो कि महाअभियोग लाग्ने डरले चाहिँ जारी गर्नुभएछ? छैन होला, खासै चेन्ज छैन। अब राष्ट्रपतिको सेवाती पनि महाअभियोगको डेमोक्रेसी तर्फबाट झुन्डिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश जारी गर्दा सायद उहाँ शोकमग्न हुनुभयो होला। आफ्नो मृत्युपत्रमा आफैले हस्ताक्षर गरे सरहका केही अध्यादेशहरूमा उहाँले हस्ताक्षर गर्नुभयो। अब सायद उहाँ विवश हुनुहुन्छ, लाचार हुनुहुन्छ। उहाँको सबभन्दा ठुलो भुल भने त सुशीला कार्कीको सरकारलाई शपथ गराउनु थियो। अब सुशीला कार्कीको सरकारलाई लेजिटिमाइज गर्नुभयो उहाँले। हुन त उहाँलाई डेमोक्रेसी जोगाउने मसिहा पनि भन्दा रहेछन्। आई डोन्ट थिङ्क सो। राष्ट्रपतिले आफ्नो जीवनमा केही गर्नै नहुने कामहरू गर्नुभएको छ। पहिला विद्यादेवी भण्डारीज्यूले यो देशको सिक्किमीकरण फिजीकरण हुनसक्छ भनेर डस्टबिनमा हालिदिएको, दुवै सदनले पास गरेर पठाएको त्यो नागरिकता विधेयकमा पनि डस्टबिनमा हालिदिनु भएको थियो। त्यसलाई उहाँले अनावश्यक रूपमा प्रमाणीकरण गर्नुभयो। अहिले संवैधानिक परिषद सम्बन्धी विधेयक अध्यादेश लगायतका केही अध्यादेश जसले दीर्घकालीन रूपमा नेपालको न्याय प्रणालीलाई क्षति पुर्याउँछ र नेपालको शान्ति सुव्यवस्था, नेपालको अमन चयन, नेपालको संसदीय प्रणाली, नेपालको डेमोक्रेसीलाई डिरेल गर्ने टाइपका राजसपाको इन्ट्रेस्टमा, राष्ट्रिय अन्तर्राष्ट्रिय डिप स्टेटको इन्ट्रेस्टमा ल्याइएका अध्यादेशहरू एकपछि अर्को गरी उहाँले अहिले सदर गर्दै हुनुहुन्छ, लालबोहर लगाउँदै हुनुहुन्छ। सुरुमा त स्ट्यान्ड लिए जस्तो गर्नुभयो। अहिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास भएपछि यो कुरो लगभग निश्चित छ कि अब राजसपाले जसलाई चाहे त्यसैलाई प्रधान न्यायाधीश वा न्यायाधीश बनाउन सक्ने भयो। अब अहिले मैले अस्ति हजुरलाई भनेको थिएँ, क्रमशः यो टोटालिटेरियन भन्छ कि सर्वसत्तावादी तरिकाले यसरी त माओवादी पनि गएको थिएन। माओवादीले पनि यसरी सत्ता कब्जा गर्न सकेका थिएन। कटुवाल काण्डमा ड्याङ खानु पर्यो। तर बालन शाहको सरकारले चाहिँ उसले जे चितायो त्यो काम गरेरै छोडेको छ। उता तपाईँले देखिरहनु भएको छ, बेप्रासङ्गिक कुरा होला। अब यो राजसपाको बी टिम जसरी राजसपाका हरेक निर्णयमा ल्याप्चे लगाएर सुकुम्बासी बस्ती हटाउँदा पनि ठिक भनेको छ, हरेक कुरामा ठिक भन्दै थप्पडी बजाउने महावीर पुन पनि छँदैछन्। त्यसकारण राष्ट्रपतिको यो व्यवस्था भनौँ अथवा यो लाचारी भनौँ अथवा राष्ट्रपतिको यो कर्म भनौँ, यो आलोच्य छ र यो वास्तवै गैर संवैधानिक, गैर लोकतान्त्रिक छ। मिडिया वार कति पावरफुल हुन्छ भन्ने कुरा मैले अस्ति सुकुम्बासी बस्तीको सन्दर्भमा तपाईँलाई थोरै जानकारी गराएँ। कसरी भीम उपाध्यायले 8 तलाको घर सेयर गरेर यो चाहिँ सुकुम्बासीको घर भनेर लेखे, कसरी चाहिँ 6 तलाको घर रहेछ सुकुम्बासी बस्तीमा खोला किनारमा, पूर्व मन्त्री गोपाल किरातीको 6 तलाको घर रहेछ भने नेपाल फ्याक्ट चेकले त्यसलाई भेरिफाई गर्यो। त्यहाँ 6 तलाको घर उनको थिएन, उनको केवल टहरा मात्रै थियो, सानो होइन। अनगोइङ छ यो वार, मिडिया वार। अहिले के भएछ भने 1 लाख रुपियाँ चाहिँ हामी प्रत्येक नेपालीको टाउकोमा परेको छ। हाम्रो देश चाहिँ लगभग 1 लाख पर हेड भइसकेको छ होइन। अब पहिला भएको भए के भन्थ्यो, ल देश खत्तम भयो, देश सक्यो भन्थ्यो। अब यो ट्रोल नेपाल भन्ने छ क्या। यो ट्रोल नेपाल कसको भनेर म अहिले चाहिँ भन्न चाहदिनँ। तपाईँलाई थाहा छ भने थाहा छ, थाहा छैन भने होइन। अब हाम्रो प्रधानमन्त्री निकटकै एकजना मान्छे हुनुहुन्छ, उहाँले के गर्नुभएछ नि, गुगल सर्च गर्नुभएछ। एज अफ लेट 2025 द US फेडरल डेब्ट वाज एस्टिमेटेड टु बी इक्विभ्यालेन्ट टु एप्रोक्सिमेटली 112,700 पर पर्सन भनेको। अनि उहाँले लेख्नु के भएको छ नि, 1.5 करोड लोन रहेछ नि अमेरिकनहरूको टाउकोमा भनेर लेख्नु भएको छ कि। हिजो अरूहरूको सरकार हुँदाखेरि ल सक्यो, देश बर्बाद भयो। आज चाहिँ अमेरिकाको त 1.5 करोड ऋण रहेछ, हामीलाई के तनाव भने जस्तो तरिकाले कसरी त्यो मिडिया म्यानिपुलेसन हुँदो रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। हो, अब एकदमै सही भन्नुभयो। जस्तो हिटलरको एकजना सूचना मन्त्री थिए जसको नाम थियो गोएबल्स। गोएबल्सले के गर्थ्यो भने झुटो कुराहरू 100चोटि दोहोऱ्यायो भने साँचो मान्छन् पब्लिकले भनेर त्यो थ्योरी प्रयोग गरेर उसले हिटलरलाई एक्जाजरेट गरेर हिटलरलाई देवत्वकरण गरेर झुटलाई 100चोटि दोहोऱ्याउँथ्यो र पब्लिकले त्यसलाई पत्याइदिन्थे। तर एक दिन यस्तो आयो कि साँचो कुरो पनि पब्लिकले पत्याउन छोडे।
उनीहरूले गरेको साँच्चै कुरा पनि फल्स ठान्न थाले, प्रोपोगन्डा ठान्न थाले। आज प्रोपोगन्डिस्ट फ्याउरा स्यालहरू सामाजिक सञ्जालको एल्गोरिजम कब्जा गरेर पब्लिकको दिमाग चाटिरहेका छन्, माइन्ड मेनिपुलेसन गरिरहेका छन्। त्यसमा मिस्टर भीम उपाध्याय लगायतका व्यक्तिहरू जोरसोरले लाग्नु भएको छ होला। साँच्चै तपाईँको पनि फोटो आएछ नि, तपाईँ पनि एक आएछ। अब हाम्रो इन्द्र चामलिङ काका होइन, अब उनलाई चाहिँ भूमाफिया भनेका छन्, उनले अलिकति सरकारी संरचना मिचेको भन्ने कुरा आएको छ। यद्यपि अब उनी मुद्दाको लागि गएको छन् होइन, मैले मिचेको छैन भन्छन्। उनको 8 तले घर सामाजिक सञ्जालमा निकै भाइरल छ। त्यो घर भत्काइ छोड्नको लागि भीम उपाध्यायहरूले बडो ठुलो भूमिका खेले। मिचेको छ भने त भत्काउनै पर्छ, हेर्नुहोस्, त्यसमा कुनै दुई मत छैन। तर तपाईँको फोटो हर्क साम्पाङको फोटो जोडेर चाहिँ तपाईँहरूले संरक्षण गर्नुभएको रहेछन्, तपाईँहरू भेट्न जानुभएछ, चियासिया खानुभएछ, अनि त्यो रोक्नको लागि निकै ठुलो भूमिका तपाईँहरूले खेल्नु भयो अरे नि त। अब मैले के खेल्नु, मैले जिन्दगीमा एकचोटि मैले के भूमिका खेलेर त्यो संयोग कस्तो हो भने मैले तपाईँलाई साम्पाङलाई बदनाम नगराइकन यिनीहरूलाई त खाएको पनि पत्दैन जस्तो लाग्यो सर होइन। हर्क साम्पाङलाई स्वागत गर्नको लागि बिचरा त्यो चामलिङ काका कता गएका रहेछन्, अनि ल हेर भूमाफियासँग यिनको साटकाट नभएको भए स्वागत गर्न जान्थ्यो अरे कि। उनले सेयर गरेका छन् कि अहिले भर्खरै यिनले हर्क साम्पाङलाई सिद्ध्याउन चाहिँ होइन एक कसर पनि बाँकी नराख्ने भयो कि। होइन त्यो फोटो चाहिँ अब यिनीहरूले खास प्रहार गरे त हर्क साम्पाङज्यूवा हो, मलाई लक्षित गरे होइन। म त त्यो चियापानमा यसो छेउमा बसेर चिया खाएको हुनाले म मुख्य पात्र पनि होइन, म सांसद पनि होइन, फोटो नेता पनि होइन। कुरा त त्यहाँ भेरिफाई त छैन। अब मान्छेले के सोच्छन् भने उनको घरमा दोजो चल्ने भएपछि तपाईँहरू भेट्न जानुभयो भने अब मिडिया वार त चल्छ नि त, मिडिया वारमा त यही हो हुने होइन। त्यो फोटो हो, वास्तविकता के हो बताइदिनुहोस्। त्यो वास्तविकता म तपाईँलाई भनिदिइहाल्छु। त्यो भनेको चाहिँ के भने मैले उहाँलाई भेटेको थिएँ भनेर तपाईँसँग पहिले पनि भनेको थिएँ, मैले इन्द्र चामलिङजीमा भेट्या हो। कतिखेर भेटेको भने भेट्न चाहेर अथवा भेट्न खोजेर होइन कि हार्दिक होटलमा मेरो त हर्क साम्पाङज्यूसँग मित्रता छ, तपाईँलाई थाहा छ। म त्यहाँ चिया खान गएको थिएँ हर्क साम्पाङज्यूसँग, उहाँ धरानबाट आउनुभएको थियो। संयोग के पर्यो भने एकजना महानुभाव त्यहीँ छेउमा हुनुहुन्थ्यो, म इन्द्र चामलिङ राई हो भनेर परिचय दिनुभयो ए भनेर, अनि चिया खाइयो। त्यही मौकामा कुनै साथीले फोटो लिनुभयो, हालिदिनु हो, त्यसमा कुनै ठुलो कुरो होइन। त्यस कारणले गर्दाखेरि यो फोटोको राजनीति गर्ने र भ्रम पार्ने हो। अब दुष्प्रचार गरिदिइहाल्छन्। त्यहाँ उनीहरूले भन्न खोजेको चाहिँ ल हेर यसरी मिटिङ गरेका थिए, चिन्दै नचिनेको मान्छे भन्ने क्याप्सन पनि राखेको छ। म उहाँलाई के भन्न चाहन्छु भने हामी कुनै सर्वोच्चमा भ्रष्टाचारको मुद्दा परेको मान्छे होइन, निट एन्ड क्लिन मान्छे हौँ। तपाईँहरूलाई के सेटल गर्नु छ गर्नुहोस्, तर एउटा कुरा ख्याल गर्नु होला, हर्क साम्पाङ र पुण्य गौतम फरक पार्टीका पनि हुन्। मैले उहाँलाई भेट्दैमा म श्रम संस्कृतिको मान्छे पनि होइन। अर्को कुरो इन्द्र चामलिङ पनि श्रम संस्कृतिको झन्डा बोकेर हिँडेको मान्छे होइन। शुभेच्छा थियो होला, सदाशयता थियो होला, उहाँले भोटाल्नु होला। मेरो त मित्रता हो हर्क साम्पाङजीसँग, उहाँसँग भेट्न जाँदा त्यो फोटो आयो, त्यसमा मेरो केही आपत्ति पनि छैन। तर त्यसलाई दुष्प्रचार नगरिदिनु होला, घटिया प्रचारबाजी नगर्नु होला। र अर्को कुरो त्यो डेप्थको कुरा गर्नुभयो नि तपाईँले, टाउकोमाथि यति ऋण आदि इत्यादि। अमेरिका त ग्लोबल पुलिस हो, उसले ग्लोबल पुलिसिङ गर्छ, विश्वको ठेकदारी लिन्छ, उसले विश्वभरि एउटा खालको सञ्जाल बनाएको छ। अनि अमेरिकाको अर्थतन्त्र खोक्रो हुँदै गएको कुरा हामीलाई थाहा छ। के हामीले अमेरिकालाई पछ्याउने त्यसमा? अनि हामी यही रमाइरहेका छौँ। तपाईँले अघि भने जस्तो पूर्ववर्ती सरकारमा भइदिए भए नेपाली ऋणमा चुर्रोमा डुबे भन्थ्यो। अहिले बिआरआईको खरबौँ अरबौँ रुपियाँ अनुदान लिनको लागि एमओयूमा सिग्नेचर हुँदा पनि सरकार उदासीन हुने। अनि त्यसपछि 53 मिलियन US डलर चाहिँ वर्ल्ड ब्याङ्कबाट ऋण लिनको लागि सरकार आतुर भएर क्याबिनेट स्तरको डिसिजन गर्ने। भनेपछि यो सरकारको उद्देश्य भनेको त अनुदान नलिने तर सैन्य रणनीतिसँग सम्बन्धित अथवा अर्थ न बर्थका प्रोजेक्टमा चाहिँ ऋण भटाभट स्वीकार्ने यो प्रवृत्ति यहाँ देखिएको छ। यो घातक छ र वास्तवमा सुकुम्बासी माथि जुन इतिहासमै ठुलो ज्यादती भएको छ, अन्याय भएको छ। अघि तपाईँले भन्नुभयो घाँसे मासे एकै नासे, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने। एक त सुकुम्बासी माथिको जुन इतिहास, यो इतिहासकै सबभन्दा क्रूर राणाहरूले पनि नगरेको ज्यादती अहिले भएको छ। उनीहरूको भविष्य बर्बाद बनाइएको छ, उनीहरूको बस्ती उजाड गरिएको छ, उनीहरूलाई शरणार्थीलाई भन्दा पनि तल्लो दर्जाको व्यवहार, मानौँ उनीहरू शत्रु देशका युद्धबन्दी हुन् भने जसरी अमानवीय व्यवहार गरेर उनीहरूलाई सारा जिउँदो नर्कमा हालिएको छ। अब दुष्प्रचारको शिकार पनि त्यत्तिकै भएका छन्। अब सुकुम्बासी कहीँ गयो भने के भन्छन् मान्छेले, अल्गोरिजमको शिकार छन्। साँच्ची त्यो तपाईँहरू त त्यो बस्तीमा कोहीको 6 तला, कोहीको 5 तला, कोहीको 4 तला घर रहेछ, अनि त्यत्रो सम्पत्ति कब्जा गरे रहेछ। अनि होला नि त बाहिर
पैसा टन्न या किन आउनु पर्यो भनेर भन्लान् के भन्लान्। अब गोपाल किरातीको सम्बन्धमा त मैले तपाईँलाई भनेकै थिएँ त्यो झुटो कुरा हो। गोपाल किरातीजीको मैले डिफेन्स गरेको होइन, तर म उहाँलाई नजिकबाट चिन्दछु। स्वभाव अलिक जिरे खोर्सानी छ, मान्छे अलिक तितो सत्य बोल्नुहुन्छ, तर उहाँ चाहिँ वास्तवमा खोटाङ सोलु कता हो घर, त्यहाँ उहाँको खासै जग्गा जमिन केही भए जस्तो मलाई लाग्दैन। टाट पल्टिएको सुकुम्बासी नै हो, गुमाउनको निम्ति हत्कडी बाहेक केही छैन भन्नुहुन्थ्यो। उहाँले गएर त्यहाँ मनोहरामा एउटा टहरा हाल्नुभएको कुरो चाहिँ मलाई त्यो बेला नि थाहा थियो। भनेदेखि अब उहाँलाई छ तले घरको मालिक भनेर भन्दाखेरि, अनि भीम उपाध्यायज्यू तपाईँ नेपाल सरकारको सचिव, तपाईँले तलब कति खानुहुन्थ्यो? तपाईँले यही सबै मिलाएर कुल मिलाएर अन्तिममा तपाईँको तलब 70,000 थियो होला। अनि तपाईँको चाहिँ औला दौला यो सम्पत्ति कसरी आयो त्यसको पनि त विवरण दिनु पर्ला नि। अनि अझ तपाईँलाई त मुद्दा पनि छ मेलम्चीको, अझै सर्वोच्च अदालतमा छ, अख्तियारले दायर गरेको मुद्दा भन्ने बित्तिकै उहाँको दुईवटा नीति देखियो। एउटा त यहाँ काठमाडौँमा एकाथरी एलिटहरू गल्फ खेल्न थालिसके, सबिना काफेलाई बोलाएर होइन उहाँलाई सम्मान गर्ने एलिट क्लब जागिसक्यो। डाक्टर जयराज आचार्य जस्तो जिन्दगीभरि आफूलाई डेमोक्रेटिक भन्ने अहिले स्वर्णिम वाग्लेसँग निकटता देखाएर यो सरकारको चाकडीमा उहाँ उत्रिसक्नु भएको छ। एकाथरी सहरी बुद्धिजीवीहरू जसको सत्ता आउँछ, हिजो राणा शासन थियो, राणाका भए, राणा शासन ढल्यो, काङ्ग्रेसका भए, काङ्ग्रेसको सत्ता गयो, पञ्चायतको लागि दीपावली गरे, पञ्चायत गयो, बहुदलवादी बने, माओवादी आयो त्यसैको समर्थनमा गए, अब रासपा आयो उसैको पछाडि कुद्दैछन्। तिनकै नातिहरू हुन्, राणाको चाकरीबाजका नाति पनाति आज रासपाको चाकरीबाज भएका छन्, गल्फ खेल्न निम्ताएका छन्, बालेन शाहसँग पहुँच पुर्याउँदैछन् भन्ने बित्तिकै यो ढङ्गले सत्ताको चाकडी गर्ने। अब मिस्टर उपाध्यायको पनि नियति त्यही हो। मैले बुझ्दा उहाँ एमालेसँग निकट हुनुहुन्थ्यो, कर्मचारी सहसचिव हुँदा सचिव हुनुभयो, अनि एमाले भन्दा उहाँको हिम चाहिँ माओवादीसँग बढ्यो, किनभने माओवादी सत्तामा आइसकेका थियो। अब माओवादीबाट उहाँ पहिला जनआस्थामा आर्टिकल पनि लेख्नुहुन्थ्यो, हाम्रो सँगै आर्टिकल पनि छापिन्थ्यो। उहाँ त्यतिखेर दाबी पाल्नुहुन्न थियो। अब माओवादीबाट उहाँ फेरि राप्रपा नजिक जस्तो देखिनुभयो, राजावादी पनि बन्ने जस्तो गर्नुभयो, त्यहाँबाट पनि घिउ नलाग्ने मुद्दा सुद्धा लाग्ने अवस्था बनेपछि अहिले उभार आयो रासपा, त्यसको नजिक हुनुहुन्छ। भोलि यो घृणा फैलिँदै जाँदा, यिनीहरूको पतन हुँदै जाँदा अब उहाँ त्यहाँबाट पनि छेपारले भन्दा चाँडो रङ बदल्नुहुन्छ, यो कुरा मलाई थाहा छ। अब अरू त अब टिकाराम यात्रीले समेत बालेन शाहको सेवा खातिर गर्न पछि परेनछन्, फोटो राखेर एकदम शुभकामना दिएका छन् भन्ने बित्तिकै नेपालमा गोदी मिडिया, गोदी प्रवक्ताहरूको अभाव छैन। र यो यिनीहरूले त्यही धर्म निर्वाह गरेका छन् जुन धर्म निर्वाह गर्दा उनीहरूलाई फलिफाप हुन्छ, तर उनीहरूले यो बुझेका छैनन् कि यो देशमा जसको घर थियो आज उनीहरूको घर छैन। फेरि केही मान्छेहरू यति मूर्ख भइदिन्छन् कि मलाई चाहिँ चित्त दुख्छ क्या, यो चेतना भगवान्ले किन दिँदो रहेछ, विवेक किन दिँदो रहेछ भनेर पनि कहिले काहीँ दिक्क लाग्छ। म पनि त्यस्तै भेडो भइदिए भए म पनि भ्या गर्थेँ। प्रभु मलाई भेडो बनाइदिनु भनेर लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ त निबन्धमा। मलाई चाहिँ अहिले त्यस्तो चेतना आएर छ, बरु मलाई पनि भेडा बनाइदिए भए हुन्थ्यो जस्तो लाग्यो। अस्ति अनामनगरमा सबै ठाउँमा झ्याम डोजर चल्यो, देवीनगरमा होइन, अनि केही घरहरूमा तपाईँको डोजर चलेन, त्यो घरहरूमा पूर्जा टाँस गरेको थियो। त्यस पछाडि मलाई के लाग्यो भने यो त सुकुम्बासी, यो त तपाईँको सार्वजनिक जग्गा हो, अनि सार्वजनिक जग्गाको बिचमा यो किन घर मात्रै बनेको होला, यो घर मात्रै किन रह्यो भन्ने मेरो मनमा कौतूहलता लाग्यो। त्यस पछाडि जे भए पनि पत्रकारिता गरिरहेको छु, मैले त सोधपुछ त गर्नु पऱ्यो, मान्छेहरूलाई बुझ्नु पऱ्यो, एकजना बुढी आमाको घर रहेछ त्यो। अनि उहाँहरू लगायत केही मान्छेहरूलाई सोद्धाखेरि के भन्नुभयो भने पहिला उहाँहरूको जग्गा भन्दा यतापट्टि तपाईँको जहाँ भद्रकुमारी घले आमाको थियो त्यताबाट चाहिँ खोला बग्थ्यो, उहाँहरूको जग्गा वारी थियो। अनि जब खोलाले आफ्नो कोर्स परिवर्तन गर्यो उहाँहरूको जग्गाको बिचबाट खोला बगेर गयो, खोला बगेर गयो र खोलाको मापदण्ड काटेर पनि उहाँहरूको एक धुर मात्रै जग्गा त्यति बाँकी रहेछ क्या। त्यसमा उहाँहरूले थातथलो राखेर सानो घर बनाउनु भयो। अब उहाँहरूको घर किन जोग्यो भनेर मान्छेले प्रश्न गरिरहेछन्, कसको पावरमा जोग्यो भनेर प्रश्न गरिरहेछन् क्या। ए बाबा ती आमाले के गल्ती गरिनु भएको छ, यति बुझेर लेख्दा त हुन्थ्यो नि पत्रकारहरूले। त्यो पत्रकारहरूले फेरि त्यो चाहिँ कसको कसको पावरमा बच्यो रे सेयर गरिरहेछन्, अनामनगरै बस्ने केही मेरै साथीहरूले सेयर गरिरहेछन्। अनि यति पनि तिमीहरूको गिरीमा लिदी नभएको मान्छेहरू, यस्ता मान्छे हुन्जेलसँग यो देशको उभो चाहिँ कहिले पनि लाग्दैन। तपाईले राम्रो रिसर्च गर्नु मान्छेले गएर त्यहाँ सर्च गर्नुपर्छ नि त, के कारणले हो किन हो। मलाई पनि कौतूहलता लाग्यो, अनि हामी भीम दाइ र हामी गएर सोध्यौँ यो कुरा। उहाँहरू सबैजनासँग कुरा गरिसकेपछि भएको के रहेछ भने उहाँको लामो निकै लामो तपाईँको 1-2 रोपनीको जग्गाको धुर भयो। पहिला खोला उहाँको जग्गाभन्दा पारीबाट बग्थ्यो, खोलाले कोर्स परिवर्तन गर्यो, खोलाले धार परिवर्तन गरेर उहाँको जग्गाबाटै बग्यो, उहाँको जग्गा इन्क्रोच भयो। उहाँको जग्गा इन्क्रोच भएपछि
अब तत्कालीन कानुन अनुसार खोला जग्गामा गए पछाडि त्यो जग्गा अब मेरो भन्न पाइँदो रहेछ। बिचरा उहाँको जग्गै अनि जति खाइदियो। जग्गा बाँकी रह्यो खोलाको मापदण्डबाट त्यसमा चाहिँ उहाँले 1 आना 2 आनामा आफ्नो घर बनाउनु भएको रहेछ। अब यति कुरा नबुझेर सामाजिक सञ्जालमा सेयर गरिदिएको छ, मान्छेलाई भूमाफिया बनाइदिएको छ कि योभन्दा ठुलो पाप केही हुनै सक्दैन। पापीहरूको देश रहेछ कि यो खतरा। होइन यो त कुरै नबुझिकन हाहाकार गर्ने। जस्तो अघि पनि मैले एउटा इन्टरभ्यू भनेको थिएँ, नदीहरूले बेला बेलामा कोर्स परिवर्तन गर्छ, धार परिवर्तन गर्छ। तपाईँलाई म भन्छु, हिजो एउटा बाटो हिँडिरहेको खोलो, हाम्रो बकैया खोलाको कुरा गरौँ न, अहिले हाम्रो खोलो हाम्रो लागि भाग्यको बकेया कुरो। छोडौँ न, बागमतीकै कुरा गर्छौँ। बागमती अहिले जुन ठाउँबाट बगेको छ, अहिले त ढुङ्गाको दुईतिर वाल लगाएको भएर, रिटर्निङ वाल लगाएको भएर त्यो अन्त बग्न सक्दैन होला। तर भोलि कथम कदाचित खोलाले त्यो धार परिवर्तन गर्यो भने तपाईँको जग्गाबाट बग्यो भने त्यो खोला त्यहाँ एज इट इज हुन्छ, तपाईँले त्यो जग्गा मेरो भन्न पाइन्छ रहन्छ सही हो कानुन अनुसार। अनि कानुन पनि बुझ्नु पर्यो नि भाइ हो। सामाजिक सञ्जालमा सेयर गर्दै अनि कहीँ अब बन्दुक भेट्यो भनेको छ, अनि प्रचण्डको के भन्छ सुरुवाती एकचोटि पक्नु सुरुवाती यो कुरो फेरि बुझाइदिनुहोस्। खोलाले धार परिवर्तन गर्दा त्यो जग्गाको स्ट्याटस के हुन्छ एकचोटि राम्रोसँग बुझाइदिनुहोस्। खोलाले धार परिवर्तन गरेर बागमती खोलाले तपाईँको घर भएको ठाउँमा अहिले धार परिवर्तन गर्यो भने त्यो खोलाको त्यो जमिनको तपाईँले लागत कट्टा चाहिँ गर्ने, तर त्यो चाहिँ सरकारको नाममा हुन्छ। अब त्यो जमिन सक्यो, त्यो तपाईँको हुँदैन। खोला जहाँ बग्छ त्यो खोलाको हुन्छ। पछि फेरि खोला फर्केर गयो भने चाहिँ फेरि तपाईँले क्लेम गर्नु पाउनुभयो, लागत कट्टा गर्नु भएन भने। तर लागत कट्टा गरिसक्नु भएको छ भने चाहिँ तपाईँले फेरि त्यो खोला त्यहाँबाट सुक्यो भने पनि तपाईँले क्लेम गर्न पाउनु हो। ठ्याक्कै यही अवस्थामा तपाईँलाई बताइदिन्छु। हाम्रो निजगढ क्षेत्रमा बकैया खोला छ। अनौठो कस्तो छ भने कहिले जमिन मुनिबाट बग्छ, कहिले माथि भेल बग्छ। पहिला हामीले थाहा पाउँदा पौडी खेल्दा हाम्रो त जग्गा अलि टाढै छ खोलाबाट, होइन, हामी जहिले नि खोलाबाट टाढै छौँ, यहाँ होस् वा उहीँ होस्। त्यो हामी अलिक दूरीमा थियौँ, अहिले त कति दूरीमा भने जङ्गल छेउबाट खोलो बग्छ। हेर्नुहोस् है, अब के गर्नुहुन्छ, त्यो बगर चुना बगर छ नि, त्यो सबैको जग्गा हो, पहिला सबै कटानी गरौँ। अब त्यहाँ गएर अब के गर्ने भन्ने सोचिरहेछन्। नदीले धार परिवर्तन गरौँ, त्यो उनीहरूको निजी जग्गा हो। नदी उताबाट अहिले केही किलोमिटर उतैबाट बग्न थाल्यो, पहिला यता थियो अहिले उता, फेरि नदी बौलाएर भोलि उसले अवस्था परिवर्तन गर्न सक्छ। त्यस कारण यहाँ भएको के हो भने हाम्रो देशमा त खरे स्ट्रङ हुन्छ, किनभने अरू बेलामा हाम्रो पानीको बहाव एकदम कम हुन्छ होइन। तपाईँको भिरालो ठाउँमा चाहिँ तपाईँको अलिक गहिरिएर बग्छ, तर जब सम्ममा आउँछ त्यति बेला पानीको बहाव वात्त बढ्दाखेरि खोलाले धेरै पटक कोर्स चेन्ज गर्छ। मेलम्चीमा भएको त्यही हो। त्यही त, खोलाले कोर्स चेन्ज गर्यो भने हाम्रो कानुन अनुसार चाहिँ त्यो तपाईँले त्यो जमिनको लागत कट्टा गर्न पाउनुभयो, तिर्न चाहिँ परेन। तर त्यो जग्गा तपाईँले खोलाले कोर्स चेन्ज गरेपछि तपाईँले क्लेम गर्न पाइँदैन। अब मेलम्चीमा अहिले त्यही भइरहेछ। खोलाले हनुमन्तेको विवाद पनि यही नै रहेछ। हो सही कुरा भन्नु हो। अब यहाँनिर के छ भने बुझ्दै नबुझी, तथ्य नै नबुझिकन, जस्तो अब तपाईँले अर्को कुरा के छ भने, म त इन्द्र चामलिङहरूको हकमा पनि के भन्ने मान्छे भने, इन्द्र चामलिङहरूले मानव त्यहाँ पूर्जामा देखिए अनुसार अथवा सरकारी विवरण अनुसार उनले 2 आना 3 आना जग्गा अतिक्रमण गरेका होलान्। होइन, त्यो फेरि अतिक्रमण पनि होइन, त्यहाँ पनि फेरि विवाद फरक छ सर। भएको के रहेछ भने 46 सालदेखि एकजना पराजुली आन्टीको त्यो जग्गा रहेछ हो। त्यो जग्गा उहाँहरूले 1 करोड पनि चाहन्छन् उहाँहरूको जग्गा। अब खोला त्यहाँ परिसके पछाडि खोलाको मापदण्ड कटाएर उहाँहरूले 2 जग्गा रहेछ। अब त्यहाँबाट लाइनै के भयो भने पछि त्यो चाहिँ पहिला जङ्गल के भयो थियो, अब बगर के थियो, अनि त्यो जमिन चाहिँ पछि अब उहाँहरूले चर्चेर यतिकै बसिराख्नु भएको भयो। तर त्यो जमिनमा घर बनाउनु भएको थिएन होइन। तर अहिले चाहिँ तपाईँको महानगरपालिकाले राहुल आयोगको प्रतिवेदनको अनुसार भनेर केही किताहरू चाहिँ बदल गरेको छ कि रामबहादुर रावलको आयोग अनुसार भनेर केही किताहरू बदल रहेछ। पहिला चाहिँ त्यो पराजुलीको जग्गा जो छ त्यो जग्गा रोक्का थियो राहुल आयोगको प्रतिवेदन अनुसार। पछि जिल्ला अदालतमा उहाँहरूले मुद्दा हालिसकेपछि त्यो किनबेच सुरु भयो। हेर्नुहोस् है, किनबेच सुरु भइसके पछाडि जब त्यो करिडोर बन्यो त्यस पछाडि धेरैले त्यहाँ किनबेच गरे। त्यहाँ किनबेच गर्दाखेरि किता किने। पछि नगरपालिका र अब कुन चाहिँ आयोगले यो बदर गरेको हो त्यो कुराको यकिन छैन क्या। अहिले पनि नक्सा मसँग छ, त्यहाँ सबैजना त्राइमाम छन् क्या। अब कुन किता बदर हो र कुन किता सदर हो त्यो कुरा छैन, नगरपालिकाले खुलाइदिएको छैन। अब सिडिओ कार्यालयमा हाम्रो के अरे राजेश अहिराजको श्रीमती गइरहनु भएको छ, उहाँहरू अदालत पनि गइरहनु भएको छ। राजेश अहिराजको घर चाहिँ राजेश अहिराजजीको पनि 2टा किता रहेछ होइन। अघिल्लो किता चाहिँ बदर किता हो भनेर नगरपालिकाले क्लेम गर्छ, तर उहाँहरूसँग पूर्जा छ होइन। अब त्यो पूर्जा त दिएको फेरि आफैले बना त होइन होला
हो हो मालपानी खुवाएर त पूर्जा बन्दैन होला। पूर्जा त सरकारले दिने। ऐराजजी जेलमा हुनुहुन्छ होला। ऐराजजी जेलमा हुनुहुन्छ होइन, पूर्जा त सरकारले दिने हो। अनि मलाई त्यो चित्त नबुझेको कुरा चाहिँ भेषबहादुर थापाको 2 रुपैयाँ मिचिएको भनेर त्यही राहुल आयोगले भनेको छ, उकेराले लेखेको छ। अनि भेषबहादुर थापाको माथिको चाहिँ हटाउँदैन, किनभने त्यहाँ त गोल्डन टावर छ। हो त्यो चाहिँ किन बदर भएन भने क्या, भेषबहादुर थापाको चाहिँ किन बदर भएन, अनि त्यो चाहिँ राहुल आयोगको अनुसार त्यो इन्द्र चामलिङको अनि यता राजेश ऐराजको त्यो चाहिँ कसरी बदर भयो, त्यो रिस उठ्या मान्छेको मात्रै चेरी पिकिङ हो कि अथवा त्यसको केही मापदण्ड छ कि, त्यो त नगरपालिकाले स्पष्ट भन्नु पऱ्यो नि त सर। जान्न पाउने अधिकार त हुन्छ नि। डोजर लिएर घर हान्न आएको छ, डोजर लिएर घर हान्न आएको छ, लाल पूर्जा लिएर मान्छे बसेको छ, किन भत्काउने भन्दैन उसले। हो यसैको लागि जाउला खेलमा तपाईँको त्यो एउटा तालिम केन्द्र छ के, आजभन्दा 4 वर्ष अगाडि त्यहाँ एउटा प्रशिक्षण भएको थियो। मलाई पनि बोलाएको थियो, एउटा संस्थाले गरेको रहेछ, गैर सरकारी संस्था, 2 दिनको भाते गोष्ठीसहित गरेको थियो। त्यहाँ चाहिँ यो भूमि आयोगका मान्छेहरू सबै थिए। उनीहरूको भनाइ नै के छ भने नेपालमा अब 1 वर्ष लगाएर 1 वर्ष लाग्छ अरे सारा विज्ञहरू, नापी विभागका मान्छे, इन्जिनियरहरू, भूमिविदहरू सबै बसेर एकचोटि नेपालको फेरि नयाँ भूमि सुधार गर्नुपर्ने हो। किनभने यति गाजेमाजे छ अहिले त झन् तपाईँको झन् भद्रगोल के भइदियो भने नि यो अवस्था, किनभने जमिनको स्वामित्वको कुराले धेरै देशमा गृहयुद्ध भएको छ। होइन, जमिनको स्वामित्वकै कारणले गर्दाखेरि हाम्रो सबै आन्दोलन भएको रहेछ त। हो नि, हाम्रो आन्दोलन तपाईँ हेर्नुहोस् त, सबै जमिनको स्वामित्वको कारणले त भएको रहेछ। मान्छेको ज्यान मर्ने, अंशबन्डा हुँदा काटाकाट पर्ने पनि त्यही। तपाईँलाई एउटा कुरा भन्छु, आज कलङ्कीको मालपोत जल्दाखेरि कति ठाउँको मालपोत जलेको छ, कतिको नापी जलेको छ। त्यो किनभने सरकारी जग्गा ओगटेका भूमाफियाले सेटिङ गरेर जलाएका हुन सक्ने सम्भावना छ। लगत तपाईँको छँदै छैन, अब कैयौँ ठाउँमा छैन। अनि अर्को कुरो, काहीँ धमिराले खायो भनिदिन्छन्, काहीँ मुसाले काट्यो भनिदिन्छन्, काहीँ अक्षर मेटियो भन्छन्। यति भद्रगोल छ हाम्रो यो प्रणाली, यति भद्रगोल छ। अब यो बालन शाहजीले यस्तो ठाउँमा हात हालिदिनु भयो नि जहाँ चाहिँ अलरेडी केही समस्या थियो, तर त्यहाँ भित्रभित्रैबाट पाकेर समाधान हुँदै थियो। उहाँले यसलाई सतहमा ल्याएर भद्रगोल बनाइदिनु हो। चामलिङको हकमा चाहिँ उहाँले त्यो जुन ठुलो घर बनाउनु भयो, त्यो डेढ रोपनीको उहाँको प्लट रहेछ। पछि करिडोरले खायो, खोलाले खायो, त्यहाँबाट छोडेर 2 आना बाँकी रहेछ। उहाँ चाहिँ अन्यायमा पर्या हो। होइन, उहाँ 2 आना होइन, उहाँले गल्ती पनि गर्नु भएको छ। फेरि गल्ती चाहिँ गल्ती भन्नुपर्छ। उहाँले गल्ती चाहिँ के भने पहिला 5.5 तलाको नक्सा पास बनाउनु भएछ, पछि 7 तले जेल जाने वडा अध्यक्ष छ नि, नागरिकता काण्डमा जेल जाने रामकुमार केसी के भन्ने, उसले बोले अनुसार है, उनले बोले अनुसार चाहिँ पहिला 5.5 तलाको नक्सा लिए, नक्सा त्यो घर सम्पन्न पनि लिए, त्यस पछाडि रातारात उनले थपे भन्ने छ क्या। त्यसो चाहिँ गर्नु त्यो उचित होइन, त्यसको त्यो चाहिँ हामीले बोल्न सक्दैनौँ। त्यो चाहिँ एकदम गलत हो। होइन, नक्सा जति पास गरेको छ त्यतिकैको घर हुनुपर्छ। हो, हामी सबैको त्यही छ, हामी त्यही गर्छौँ, कानुनी कुरा उहाँले चाहिँ नक्सा अनुसार भन्दा पनि बढी उहाँले गर्नुभएको छ। त्यही भएर नभत्केको कारण पनि एउटा काम गरौँ न यो सर। होइन, उहाँलाई चाहिँ नक्सा अनुसार सच्याउनको लागि अहिले केही समय दिएको छ। अब उहाँ सचिनु भएन भने थिचिनु भयो। भोलि यस्तो अवस्था आउँछ कि अहिलेका क्याबिनेटका मन्त्री, सांसदको त अहिलेदेखि कुरा उठ्यो, प्रधानमन्त्री सबैको नक्सा चेक हुन्छ, सम्पत्ति जाँच हुन्छ। अब अहिले तपाईँको कैलालीतिर कता हो राजसभाको सांसदले 1 बिघा सरकारी जमिन कब्जा गरेर सांसदहरू कसको रहेछ ऐलानी जग्गाको। यहाँ हाम्रो के हुन्छ, केपी दाइले सेयर गर्नुभएको छ, ढुङ्गानाजीले होइन, उकेराले। कैलाली 3 मा रासोपा सांसद जगत प्रसाद जोशी, मकवानपुर 2 मा प्रशान्त उप्रेती, गुल्मीका सांसद सागर ढकालको परिवारको नाम पनि ऐलानी अनि सरकारी जग्गा मिच्नेमा जोडिएको छ। केपी खनालको घरको त कुरा भइहाल्यो होइन, यहाँ धेरैजनाको यसरी रहेछ। अब यो ऐलानी जग्गा त हान्न परेन सर। ऐलानी जग्गा भने के रहेछ भनेर कतिपयले नबुझ्नु होला, किनभने 50 लाखभन्दा बेसीको जग्गा त घर त ऐलानीमै छ क्या। 4 इन्च जमिन सुकुम्बासीले पाउँदैनन् भने अरूलाई चाहिँ ऐलानीमा किन दिने सर? ऐलानी जग्गा भनेको के रहेछ भन्ने के पढेर सुनाउ सर। ऐलानी जग्गा व्यक्ति के भन्छ भनेको के हो भन्ने विषयमा उहाँले लेख्नु भएको छ। अलिकति सानो म पढेर सुनाइहाल्छु ल सर। नेपालको कानुनी प्रावधान अनुसार सामान्य कानुनी प्रक्रियाबाट ऐलानी जग्गा सिधै कुनै व्यक्तिको नाममा दर्ता वा खरिद बिक्री हुन सक्दैन। यो सरकारी सम्पत्ति भएकाले यसलाई व्यक्तिको निजी सम्पत्ति बनाउन कानुनतः बन्देज लगाइएको छ। तर नेपाल सरकारले विशेष परिस्थिति र निश्चित शर्तहरूको अधीनमा रहेर त्यस्तो जग्गा व्यवस्थापन गर्ने वा दर्ता गरिदिने विशेष व्यवस्थाहरू ल्याउने गर्छ। यसमा नेपाल सरकारले गठन गर्ने राष्ट्रिय भूमि आयोग वा भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत निश्चित मापदण्ड पूरा गरेका व्यक्तिहरूलाई ऐलानी जग्गा दर्ता गरिदिने प्रक्रिया
अघि बढाउने गरिन्छ। त्यसका लागि देशभरि कतै पनि आफ्नो वा परिवारको नाममा जग्गा नभएको र लामो समयदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासीहरूलाई तोकिएको क्षेत्रफलको सीमाभित्र रही आवास वा कृषिका लागि सरकारले जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा दिन सक्छ। सुकुम्बासीलाई दिनुपर्ने जग्गा चाहिँ यी हुकुमबासीले हडपेर बसेका छन् सर। यिनीहरूको त सबैको छ नि, त्यो केपी खनालको रहेछ अछाममा होइन, त्यो सागर ढकालको छ गुल्मीमा, त्यहाँ गएर बस्ने हो नि, ऐलानी मिचेर बस्ने हो त। सुकुम्बासीलाई दिने ऐलानी जग्गा चाहिँ यिनीहरूले मिचेर बसेका छन्, अनि यिनीहरू यहाँ आएर बस्यो भनेर चाहिँ यिनीहरूलाई चाहिँ खेदेको छ। अब तपाईँ ठिक पोइन्टमा आउनुभयो, मलाई एकछिन व्याख्या गर्न दिनुहोस्। कुरा के हो भने जस्तो हामीले 22 सालको 21 सालको नापीमा जग्गाका 4 प्रकारहरू वर्गीकरण गरौँ, अब्बल दोयम सिम चार। त्यो 4वटा क्याटेगोरीका जग्गामा आँकडा जग्गाहरू चाहिँ अब्बलमै परे। आँकडा भने चाहिँ कस्तो भने नापजाँच भइसक्यो, सबै भइसक्यो, तर लाल पूर्जा नपाएकोलाई आँकडा भनिन्छ। त्यो नम्बरी सोसरानी मानियो, त्यो लगभग नम्बरी हो। त्यो बाहेक ऐलानीका कुराहरू छन् होइन। तपाईँको आधा नेपाल उठ्छ के, यो सबै मापदण्डमा उठाउने हो अरे। अब बालन साहबले आधा नेपाल उठाउनु खोजेको कि तपाईँले 50 लाख सर निकुञ्जको जग्गा मिचेर बसेका छन्, कलेजको जग्गा टिकापुर कलेजको जग्गा मिचेर बसेका छन्, जङ्गल छ, वन क्षेत्र छ, उद्योग छ, गुठी छ, बिर्ता छ, के छ या त कति छ कति। अब आधी नेपाल उठ्छ। सुकुम्बासीले एक मुठी माटो पाउँदैन भने ऐलानीका नाममा यिनीहरूले चाहिँ किन सुकुम्बासीले हडप्दा चाहिँ तपाईलाई एउटा कुरा भनौँ, ऐलानी जग्गा शासक सुकुम्बासीले बस्दा 30-40 वर्षसम्म सुकुम्बासी गनाउने खोलाको किनारमा बस्दा चाहिँ उसले सरकारी जग्गा अतिक्रमण, अनि यिनीहरूले सरकारी जग्गा हडपेर बस्दा यो दोहोरो मापदण्ड किन? 80% शासक प्रशासक ठुला बडा रासपाकै सांसद सबैका 80% शासक प्रशासक ठुला बडा सबैको ऐलानी छ। तपाईँ हाम्रो नभएर हुन्छ, एउटा कुरो। दोस्रो मैले तपाईँलाई के भनौँ भने यहाँनिर अब सागर ढकालको हकमा त अब छर्रङ्गै छ, यही केपी खनालको हकमा पनि म के भन्छु भने उनले आफूलाई सुकुम्बासी भनेर स्वयं घोषणा गरे आएछन्, भाषण गरे आएछन्। सुकुम्बासीको छोरो अब यहाँ पूर्जा दिनको लागि आउँदैछ भनेर। यदि उनी सुकुम्बासी थिए भने, हुन् भने उनले सुकुम्बासी बस्ती हट्दा किन आवाज उठाएनन्, पहिलो कुरो। दोस्रो, उनी सुकुम्बासी हुन् भने पनि अब उनी नक्कली सुकुम्बासी भए, परिभाषाभित्र अब उनी छैनन्। उनले आफूले आय आर्जन गरेर उनले संसदको तलब 1.25 लाख बुझ्छन् अहिले। त्यो तलबले उनले 1 वर्ष चाहे भने 1 वर्षको तलबले उनले मजाले घर बनाउन सक्छन्। त्यो भएको हुनाले एक त उनको बाहिर पनि सम्पत्ति होला, ब्याङ्क ब्यालेन्स होला, के होला, त्यहाँ ओगटेर बसेका हुन्, उनी नक्कली सुकुम्बासी हुन्। उनी ऐलानीमा बसेका पनि होइन रहेछ, उनी सुकुम्बासी रहेछन्। त्यहाँ सुकुम्बासी बस्तीभित्र बसेको मान्छेले यत्रो सुकुम्बासीमाथि ज्यादती हुँदा आवाज उठाउनु पर्दैन अनि बोल्नु पर्दैन। अब सागर ढकालले नदी मापदण्ड मिचेका छन् भन्ने कुरा आइसकेका छ। यहाँ हाइड्रोको तपाईँलाई म भनिदिउँ, अस्ति शङ्खमुखमा डोजर गयो, त्यहाँ चाहिँ सिन्धुपाल्चोकको सांसद एकजना पराजुली रहेछन्, त्यो भरत प्रसाद पराजुलीले ओगट्या रहेछ। त्यो मकनपुरमा तपाईँले भनिहाल्नु, मकनपुरको त्यहाँ पुग्ने बित्तिकै डोजरको तेल सक्यो अरे, त्यही भनेर लेखिरहेको छन्। अब के हो यसको पनि त वास्तविकता त आउनु पर्यो नि त। ए बाबा, तेल सकिया डोजर त फेरि जान्छ होला नि त। वास्तविकता आउनु पर्यो। त्यही ठाउँमा बस्छु म गएर त्यहाँ खोजबिन गरेपछि नै आधिकारिक त्यहाँ बोल्नु। अब यो केही होइन युवराज सर, यो देशमा गरिबहरू विरुद्ध युद्धको घोषणा गरेको, उनीहरूलाई आन्तरिक रूपमा तपाईँको शरणार्थी भन्दा गए गुज्रेको अवस्थामा युद्धबन्दी बनाएर बन्धक बनाएर राखेको, उनीहरूलाई मर्न बाध्य बनाएको। गरिब होइन सर, यस्तो यो डिजाइन चाहिँ के रहेछ भने नि, मैले त्यति बेलै चुनावको बेला भनेको थिएँ काङ्ग्रेस माओवादी र एमाले चुनावमा जानु हुँदैन, यो तिमीहरूले आत्महत्या गरे बराबर हुन्छ, यो संविधान जोगाउने हो भने चाहिँ कोही पनि चुनावमा जानु हुँदैन भनेको। अब सेनाले चाहिँ उसलाई फकाएको भनेर जनआस्था लेखिहाल्यो होइन, उसलाई 50 सिट आउँछ भनेर रहेछ, उसलाई बहुमत आउँछ भनेर रहेछ, गर्दाखेरि एमाले नि फक्यो, माओवादी नि फक्यो, काङ्ग्रेस सबै ढुक्क होइन, गगन थापा पनि झुकिए। तर अहिले सुनिश्चित तरिकाले उनले सुकुम्बासीलाई किन हाने भन्दाखेरि सुकुम्बासी उनीहरूको यो आन्दोलनको केन्द्रबिन्दु सुकुम्बासी हुन्छन्, कुनै पनि आन्दोलनको केन्द्रबिन्दु, अनि उनीहरूको भोट ब्याङ्क पनि त्यो भयो। अब त्यस पछाडि उनले विद्यार्थी सङ्गठन खारेज गर्ने भने हो, उनले त्यस पछाडि निजामती ट्रेड युनियन खारेज गर्ने भनेका छन्। अब तपाईँको विपक्षीहरूले नि डेमोक्रेटिक इन्स्टिट्युसनहरू सबै खारेज। 25 वर्षसम्म नि, अब 20 देखि 25 वर्षसम्म यो विपक्षी दलहरूले अब आँखा नचियाए पनि हुन्छ। यिनीहरूले जसरी ममताको हाल भयो नि, ममता दिदीको हाल तपाईँको वेस्ट बेङ्गलमा भयो नि, अब हाम्रा यी विपक्षी दलहरू नि यिनीहरूका जरो नाला हाँगा साङ्गा के हो सबै काट्नेवाला छन् प्रधानमन्त्रीज्यूले। अब यिनीहरू चाहिँ इतिहासको पानामा सीमित हुन सक्छन्। दुईवटा कुरा छ सर,
एउटा कुरो दैविक दण्ड, जनताको विद्रोह आदि इत्यादि स्वस्फूर्त सुकुम्बासी भूमिहीनहरूमाथि गरेको ज्यादतीको कारण हिजो एउटा नजिर बसेको छ। करिब 10,000 मान्छे, मैले प्रिभियस इन्टरभ्यू भनेको थिएँ, 10,000 देखि 20,000 मान्छे झुरुक्कै उठेर त्यत्रो शक्तिशाली केपी शर्मा ओलीको सरकार। 8,000ले त नाम टिपाएछ नि अहिलेसम्म। 3,000 चान्चुन परिवारले अहिलेसम्म नाम त उठाए, अहिले पनि 10-12,000 छन्। तिनीहरूले हिम्मत किन गरेन होला ल भन्नु त? वास्तविक सुकुम्बासी नै 8,000ले नाम टिपाएका छन्। 3,000 चान्चुन परिवार, टोटल सङ्ख्या 8,000 भन्दा बेसी। काठमाडौँमा 8,000को मास आयो भने ठुलो आन्दोलन हुन्छ। उनीहरू किन आएनन् भन्दाखेरि बन्दुकको नालमा परेर आएन नि त। अब कसैले पनि आँट गर्दैन। तपाईँले के कुरा गरेको? 10,000 20,000 भन्नुहुन्छ। पोखरामा अहिले उफ्रिरहेछ नि, तिनीहरूलाई पनि बन्दुकको नालमा सबलाई थेच्चाइन्छ। विकल्प नदिकन हामी हट्दिन भनिरहेका छन् नि। त्यसो भन्न नि पाइँदैन। एक त बालन शाहले उठाउनै पर्छ तिनलाई। यहाँ उठाउने हो भने त्यहाँ पनि त उठाउनु पर्यो। प्राधिकरण बनायो भनेको छ, के भनेको छ, अर्को नाटक नौटङ्की सुरु भएको छ। चैत मसान्तसम्ममा त अनि फेरि सुकुम्बासी समस्या सबैले लाल पूर्जा पाइसक्छन् त्यो। अनि होइन, त्यो लाल पूर्जा पाउने आदि इत्यादि यो सब नाटक फन्डा हुँदै गर्छ। तर मुख्य कुरो त्यसले पारेको असर, मनोवैज्ञानिक असर, बच्चाहरूको पढाइ सिद्धिएको छ, रोजगारी छिनिएको छ, सारा मान्छे युद्धबन्दी जसरी बसेका छन्, सारा मान्छेको जिन्दगी तबाह भएको छ, रोजगारी छिनिएको छ। यो नाटक नौटङ्की 15 दिनभित्र पेश गर्नु भनेको छ कि। अब 15 दिनमा तिनीहरूको हालत के हुने हो? के हुने हो? होइन, कतिजना ट्रमामा छन् भनिरहेको छ, अहिले आइरहेको छ समाचार होइन। 3 जनाको आत्महत्या भइसक्यो भनेपछि यो सब तबाह गरेर खरानी बनाएर देशलाई हिजो जलाए, आज भत्काएर गएर। तर एउटा कुरो है सर, यसको अपवाद छ। तपाईँले जुन ढङ्गले सोच्नु भएको छ, राजनीति सधैँ सरल रेखामा अगाडि बढ्दैन। यहाँनिर दल सलको नियन्त्रण पनि होइन, स्वस्फूर्त रूपमा उत्पीडित भएका सुकुम्बासी एकगठ भएर सिंहदरबार बालुवाटार कब्जा गरे भने आश्चर्य नमान्नुहोस्, त्यो अवस्था आउन सक्छ। सबैलाई लगेर शिविरमा राख्ने हो सर। शिविरबाट बाहिर निस्किन मिल्दैन। तपाईँले स्ट्राटेजी बुझ्नु भएको छैन। मैले बुझेँ। शिविरमा लगेर राख्ने हो, शिविरबाट उनीहरू बाहिर निस्किन सक्दैनन्। पोखराकै शिविर हुन्छ, बनेपाको छुट्टै शिविर हुन्छ। एउटा शिविरबाट अर्को शिविरमा तपाईँको कुराकानी हुँदैन। अनि कसले गर्छ आन्दोलन? त्यसमा पनि विद्रोह हुनसक्छ। उनीहरूले अहिले गर्न त त्यो जम्मै हाम्रो नागरिक विरुद्ध रोहिङ्गा वा भुटानी भन्दा पनि तल्लो व्यवहार गरेर, यी त नेटिभ हुन् नि। यिनले आफ्नो नागरिकता बेचेका छैनन्, अमेरिकी नागरिक भएका छैनन्, सहकारी ठगी गरेका छैनन्, सिंहदरबार जलाएका छैनन्, BICC भत्काएका छैनन्, सारा संरचना ध्वस्त गरेका छैनन्, ठगी लुटपाट केही नगरिकन आफ्नो थातबास बनाएका थिए, आफ्नो ठाउँमा सुरक्षित थिए। त्यहाँ वाल लगाएर नदीको बहावबाट उनीहरूलाई बचाउन सकिन्थ्यो, सबै गर्न सकिन्थ्यो। तर आजको अवस्थामा देशभित्र उनीहरू विरुद्ध मानव युद्धै घोषणा गर्ने गरे सर, यो जुन अमानवीय क्रियाकलाप भएको छ, यो पाप त अवश्य पनि कराउँछ। ढिलो वा चाँडो हेर्नुहोस्, यो पापले यिनीहरूलाई भतभती पोल्छ। र यो रासपा भन्ने पार्टी सत्तामा पुगेपछि पाप धर्मको विचार गरेर कोही पनि बस्दैन। सत्तामा पुगे पछाडि सुई काम गर्ने हो। काम गरिरहनु भएको छ उहाँले, अहिले वाह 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 गरिरहेछन्। तर मैले चाहिँ के देखिरहेको छु भने, काङ्ग्रेस एमाले माओवादी अहिले जसरी चित खाएर बसिरहेछ नि, ठुलो हेरिरहेछ नि, उनले छानी कुन नसा होइन, यिनीहरूको नसा कुन हो भने नसा खोजी काटिरहेछन्। यिनीहरू अझै पनि बोलेका छैनन्, किनभने आलोचना भइन्छ। अहिले किन बोल्नु भनिरहेछन्। यिनीहरूको जब त्यो मेजर नसा काटिन्छ नि, त्यस पछाडि यिनीहरूले पनि भन्न पाउँदैन। सम्पत्ति शुद्धिकरणबाट याद थाहा हुँदैन। हुन त यो हेर्नुहोस्, यो सबैलाई हुन्छ। सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने प्रयत्न भएको छ। आज जसलाई जुन कालले सताएको छ, भोलि उसलाई त्यही कालले सताउँछ। कुमारलेको चक्र घुम्छ। यसमा बालेन शाह पनि अपवाद छैनन्। रवि लामिछाने त लाचारै भइसके। बालेनको प्रवक्ता भएर उनी वक्तव्यबाजी गर्न विवश छन्। रासपाले बालेनले जे गर्छ त्यो कुरामा लाछाप लगाएका छन्। कतिसम्म घिनामहरू कुरा गरे भने रासपाको काँधमा बन्दुक राखेर स्थानीय निकायले पड्काए अरे। के बोले? त्यही त भने मैले यो कुरा सुन्न मलाई अचम्म लाग्यो। पनि लिमिट हुन्छ नि सर, जनतालाई दिउँसै ठग्ने त भने त्यही त त्यो कुनै कतै पुष्टि हुने कुरा हो? रासपाको काँधमा राखेर स्थानीय निकायले कसरी बन्दुक पड्काए? स्थानीय निकायलाई परिपत्र गर्ने गृह मन्त्रालय छ। तपाईँको यता के सङ्घीय मामिला के मन्त्रालयको चाहिँ परिपत्रको विपरीत गएर गृह मन्त्रालयले परिपत्र गरिरहेछ। पहिला सुकुम्बासीको व्यवस्थापन अनि दोजर भन्दै एउटा मन्त्रालयले त्यो विज्ञप्ति जारी गर्दै अर्को मन्त्रालयले परिपत्र जारी गरेर सबैलाई हटाउनको लागि उर्दी जारी गरिसकेको छ। अनि उनी के भन्छन् भने स्थानीय निकायले चाहिँ काँधमा राखेर बन्दुक पड्काए। स्थानीय सरकारलाई दोष दिएर पानीमाथिको ओभानो बन्न खबरदार पाइँदैन। र अब रासपा भन्ने यो
प्रष्ट भएको छ यो देश समाप्त गर्न, यो देशलाई डिप स्टेटको कब्जामा लान, यो देशमा गृहयुद्ध थोपाउन, यो देशमा जेलेन्स्कीहरू जन्माउन आएको पार्टी रहेछ। यो पार्टी जनविरोधी पार्टी रहेछ, यो देश विरोधी पार्टी रहेछ, यो गरिब विरोधी पार्टी रहेछ। एउटा हर्क तपाईँको कोवलपुरमै हेर्नुहोस् यहाँ, कोवलपुरको त सिङ्गो बस्ती ऐलानीमा छ सर। हो अब हटाउ न। हो कसरी छ भने ऐलानी पनि सरकारी जग्गा हो होइन, ऐलानीमा पनि हटाउनु पर्यो। अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा, काठमाडौँभित्रै पनि यो तारागाउँ रेजेन्सीको चाहिँ तपाईँले भन्नुभयो कि कसले तारागाउँको यो तारागाउँ विकास समितिको जग्गा हो, भक्तपुर इटायल कारखानाको जग्गा, हरिसिद्धि इटायल कारखानाको जग्गा, बाल मन्दिरको जग्गा, यी सबै बाल मन्दिरको जग्गा ल्याउनु पर्दैन सर? पर्छ। अझै ओगटिरहेछन् बाँसबारीको, खोइ बाँसबारीको जग्गा तपाईँको अझै पनि यात्रीले चर्चिएको 270 रोपनी जति टोटल त्यो तारागाउँ अन्तर्गतको जग्गा त्यो सबै सरकारी नियन्त्रणमा किन नल्याएको? माडवारीलाई लिजमा दिएको छ, त्यो पनि लिजको अवधि 30 वर्षमा सिद्धियो, 48 सालमा दिएर 78 सालमा सिद्धिनुपर्ने सबै कमिसन ठेकी कोसेलीको खेल। त्यस कारणले गर्दाखेरि यो देशको सबभन्दा ठुलो समस्या गरिबी थियो, महँगी थियो, रोग थियो, भोग थियो। महँगी नियन्त्रण गर्नुपर्ने बेलामा मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने तेललाई अचाकली महँगो गरेर नेपालमा कृत्रिम महँगी फैलाएर गरिबहरू विरुद्ध एउटा युद्धको घोषणा जो गरिएको छ, यसले गर्दा मलाई के लाग्छ भने देशमा बहुआयामिक द्वन्द्वको फ्रन्ट खोले, चारैतिरबाट द्वन्द्व भएको, द्वन्द्व यिनीहरूले निम्त्याए। हेर्नुहोस् इतिहासमा राणाहरूले पनि नगरेको ज्यादती यो सरकारले गर्यो गरिब विरुद्ध। उनीहरूको बस्ती उजाड्यो, उनीहरू त सोझा थिए वास्तवमा विश्वमा कुनै क्राइम नगर्ने, शान्त भएर बस्ने, स्वरोजगारमा बसेका, बाख्रा पालन गरेका, सुँगुर पालन गरेका, हाँस पालन गरेका, कसैसँग हात नथाप्ने शान्त भलात्मी सुकुम्बासी यहीँ रहेछन्। हो उनीहरूकै शिरमाथि गिर खेल्ने जुन पाप भएको छ, आज मान्छेहरू तपाईँको आफ्नो घरमा शान्तिसँग बसेका मान्छेलाई अशान्त पुरै मर्न बाध्य बनाइएको छ। तपाईँको मलाई त यहाँ के भन्छ, मान्छेले कहाँबाट मेसेज गरी त हर्केको आची खाने मान्छे, हर्केले भने जसरी चाहिँ है तिमीहरू के भन्छ बालनलाई काम गर्न दिएनौ भन्छन् के। तिमीले एक मुठी माटोको लागि लडाइँ लडिरहेका सुकुम्बासीलाई हटाउँछौ भने ती तमाम ऐलानीमा बसेकाहरूलाई हटाउ त। जसले मलाई कमेन्ट गरेका छन्, जसले मलाई गाली गरेका छन्, ती सबका घर पर्छ, ती सबका घर पर्छ। यिनका तपाईँको रासोपाका नेता मात्रै होइन के, अधिकांश कार्यकर्ता र जनताको पनि घर पर्छ नि। 50 लाख भोटर सबैको पर्छ। अनि सबैलाई त हटाउनु पर्यो नि त, कानुन त बराबर हुनुपर्छ होला। कोही कानुन, कोही ऐन, कोही चयन भन्ने किनारमा चाहिँ के भन्छ टहरा बनाएर त्यही तपाईँको काठमाडौँका कुनै सुकुम्बासी बस्तीमा टहरा बनाएर उनीहरूले 30औं वर्ष 40औं वर्ष बिताएका छन्। अनि उनीहरूको चाहिँ भोग चलन नहुने, उनीहरूलाई चाहिँ राज्यले उचित के भन्छ व्यवस्था, भूमिको व्यवस्था गर्नु नपर्ने, अनि ऐलानी मिचेर बसेकाहरूलाई चाहिँ भूमिको व्यवस्था गर्नुपर्ने। उनीहरू त यही आशमा थिए कि त्यही बस्तीमा एक दिन हाम्रो लाल पूर्जा आउँछ, हाम्रो नक्सा पास हुन्छ, हामी यही बस्तीमा बस्छौँ। फेरि अर्को कुरो के रहेछ भने सर, एउटा सुकुम्बासी मानिस पुस्तौँसम्म सुकुम्बासी होस् भनेर बसेको हुँदैन। तपाईँलाई म भन्छु समयको बहाव र परिवर्तन अनुसार सुकुम्बासी बस्तीका मान्छे पनि बिस्तारै सुकुम्बासी बस्ती बाहिर गएर जग्गा किनेर सेटल भएर त्यो त्यही केपी खनालकै बाबुआमा पनि त भारतमा गएर श्रमिक गरेर ज्याला मजदुरी गरेर चाहिँ 3 तला घर बनाएछन् त। त्यो त मेरो बाबुआमाको होइन श्रमले बनाएको भन्छन्। अनि अरूले चाहिँ श्रम गरे होइन, केले बनाए त? अनि यो सबै श्रमिक हुन्ने बरु यिनको त त्यो इन्डियाको मात्रै श्रमको कुरा होइन होला, चन्दाको धन्दा पनि होला यता त। उनीहरू यी सुकुम्बासीको त केही पनि छैन। उनले त म गरिब एउटा सुकुम्बासी, मेरो केही थिएन भनेर रुवाबासी गरेको भिडियो पनि अहिले भाइरल भइरहेको छ। हेम थापाले स्ट्याटसै लेखे नि, यिनको त टहरु के छ सुकुम्बासी भनेर मैले भाइलाई सहयोग गरे, यिनको त यत्रो महल रहेछ, हामीले दिएको सहयोगले नै बन्यो होला त भनेर उनले प्रश्न गरेका छन्। प्रश्न गर्नु, हेम थापा भनेको गरिबहरूको भगवान्, असाध्यै राम्रो मान्छे, उहाँले प्रश्न गर्नुभएको छ। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ र मैले भन्न खोजेको सायद एकै होला। कुरा के हो भने सुकुम्बासी बस्ती अबको 50 वर्ष पछिको सिनारियो हेर्नुहोस् के हुन्छ भने कहिलेका म रामेछाप जान्छु। सुन्नुहोस् है, अब त्यो ऐलानी जग्गामा नि पहाडमा चाहिँ तपाईँको रोपनीका रोपनी भएर ऐलानी जग्गा कब्जा गरेर बसेका मान्छे सबलाई हटाउनुपर्छ भनेर बोल्न किन नसके? सबको रहेछ। मैले भिडियो हालेँ, मेरो भिडियोको त भ्यू नै जाँदैन, सबैको रहेछ नि त। मैले भिडियो हालेको 1000ले नि हेरेन भने सर, किनभने सबैको ऐलानीमै रहेछ। हो ऐलानी हटाउने हो भने यही बालन शाहजी प्रधानमन्त्री मन्त्रीहरूको आफन्त उहाँहरूको इर्दगिर्दका कति होला हो। सुकुम्बासी चाहिँ शत्रु जस्तो भयो के यिनीहरूको लागि। सुकुम्बासी बस्दा उनीहरूलाई हटाउँदा चाहिँ यस्तो खुसी, यस्तो रमाएका छन् मान्छे होइन। अनि जब उनको वासस्थानको कुरा आउँछ नि सर,
अब त्यसपछि पछाडि त फरक हुन्छ कुरा। शीतल हुन्छ, ठन्डा राम हुन्छ। अधिकार सम्पन्न प्राधिकरणको कुरा आउँछ, रिपोर्ट कुर्ने ए बाबा रवि त्यस्तो तपाईँ हुन्छ म भनिदिन्छु, रवि हामी छानेको कुल जग्गामध्ये कति ऐलानी छ त्यहाँ जानु न। बालन शाहजीको हुनसक्छ कि सक्दैन, उहाँको आफन्तको हुनसक्छ कि सक्दैन, तपाईँ र मेरो नभएर हुन्छ, अधिकांशको त्यस्तै छ। र अर्को इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गरिदिन्छु। अब जसरी म कहिलेकाहीँ रामेछाप जान्छु, मेरो त्यहाँ पुर्खौली जमिन छ, म आनन्दित हुन्छु, यो मेरो पुर्खाको जमिन हो। तर म त्यहाँ बस्न गएको छैन नि, म निजगढ हुँदै यहाँ आएको छु, म निजगढमा जान्छु, त्यो मेरो पुर्खौली जमिन हो, त्यहाँ जान्छु। तपाईँ आफ्नो पुर्खौली जमिनमा जानुहुन्छ। त्यसै गरी भविष्यमा सुकुम्बासी बस्ती भयो, सुकुम्बासीहरू सुकुम्बासीबाट मुक्त भएर उनीहरू वास्तविक सम्प्रभु भएर अहिले त सुकुम्बासीलाई बी क्याटेगोरीको मान्छे मानिएको छ, सी क्याटेगोरी, उनीहरू एक दिन सुकुम्बासी मनोहरा वा तपाईँको यो धोबी खोला वा यहाँ आएर उनीहरू के भन्ने छन् भने ल हेर्नुहोस् त, कुनै समय हाम्रो बाल्यकाल यहाँ बितेको थियो, हामीले दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, पढ्यौँ, लेख्यौँ, अहिले बाहिर छौँ भनेर क्रमशः त्यो ठाउँ त उनीहरू खाली गर्दै जान्छन् क्या। बिस्तारै त्यो ठाउँ खाली हुने नै हो समयक्रम अनुसार। नदी निर्दै भयो भने त्यहाँ हान्दिन सक्छ, के हुनसक्छ, त्यो भएको हुनाले बिस्तारै सुकुम्बासी भन्ने हराउँदै जाने कुरा थियो। तर सुकुम्बासीलाई पनि त तिनीहरूलाई ऐलानीमा बसेका सर कुनै ठाउँको ऐलानी जग्गा दिएर अथवा गिरिबन्धुको जग्गा मलाई राखे पनि भइहाल्थ्यो त। अनि गिरिबन्धुमा सहर बनाएर बसेका छन्, 70 रोपनी 70 बिघामा सहरै बसेका छ नि। 70 बिघा चाहिँ त्यही जग्गा साटफेर गरेको, कानुन विपरीत गरेर साटफेर गरेकोमा चाहिँ सहर बसेका छ। अब बाँकीमा गएर राख्दै पनि भयो अथवा कुनै ऐलानी जग्गा बाँडे पनि भयो, उनीहरूलाई जग्गा दिएर जग्गा दिएर स्थानान्तरण तिमीहरू आफै हौ भनेको भए त्यहाँ भत्काएको टहरो लिएर गएर उनीहरू त्यहाँ फेरि अदालतको पनि आदेश के रहेछ भने अर्को व्यवस्था नगरेसम्म, वैकल्पिक व्यवस्था नगरेसम्म नदी किनारको बस्ती नहटाउनु भनेको छ। तर एडिबीको लोनको चक्करको कारण, एसियन डेभलपमेन्ट ब्याङ्कको लोनको चक्करको कारण त्यो एकीकृत बागमती सभ्यता परियोजना भन्ने छ नि, त्यसको दोजर चल्न सुरु गरिसक्यो। हिजो हामी त्यहाँ गएको थियौँ, त्यहाँ दोजर चल्न सुरु भइसक्यो। अब त्यहाँ त मर्निङ, अब त्यहाँ गरिबको बस्ती हटाएर धनीहरूलाई मर्निङ वाक गर्ने पार्क बनाउने हो। अब हेर्नु त, बोसो घटाउने ट्रेडमिलले पुगेन, अब ती ट्रेडमिल उभ्याउने होला भन्ने बित्तिकै यतापट्टि छ गरिबहरूको च्यानमाथि धनीको महल उभ्याउने यो जुन चेष्टा छ, मैले भनेको लोन लिएर एडिबीको लोन लिएर अनि बरु त्यसै एडिबीलाई जिम्मा दे हुन्थ्यो जस्तो लाग्यो। नेपालमा केमा लगानी गर्नको लागि एडिबीलाई हाइड्रोमा कुन हाइड्रोमा लगानी गर्नको लागि एडिबीलाई पत्र पठाएको छन्, बरु देशै एडिबीलाई जिम्मा लगाइदिए हुन्छ कि। यस्तो अवस्था आइसक्यो। त्यस कारणले नेपाली जनतासँग पैसा मागेर गर न, नेपाली जनताले हाल्छ नि त सर परियोजना, राम्रो परियोजनामा। त्यो 1 मेगावाटको परियोजनामा चाहिँ मान्छेले त्यत्रा सेयरमा पैसा हालेको छैन हैन, हालेको छैन त अपरमा हालेको छ। अपर तामाको नेपाली जनताको पैसा हो, चिलिमेमा नेपाली जनताको पैसा हो। हामीले पनि हाइड्रो 300-400-700 मेगावाटमा चाहिँ हाल्न सक्ने। अनि कुन चाहिँ परियोजनामा चाहिँ एडिबीलाई चिठी लेखा भन्नुहोस् त। हो, अब बिआरआई अन्तर्गत आउने अनुदान स्वीकार गर्दैनन्, खाली लोन, त्यो पनि एडिबी वर्ल्ड ब्याङ्कको लोन यिनीहरूले एक्सेप्ट गर्ने र जनतालाई धुलो पिठो बनाउने। र तपाईँले अघि भनिहाल्नुभयो यसरी सारा सुकुम्बासी बस्तीलाई उजाड गरेर। अनि अर्को कुरा अलिअलि फाइदा हुने दुईटा परियोजना, एउटा अप्पर कर्णाली तपाईँको सायद पृथ्वीमै सबैभन्दा सस्तो मेगा हाइड्रो प्रोजेक्ट परियोजना, त्यो जिएमआरले लाइसेन्स होल्ड गरेको छ। जहिले पनि त्यो जिएमआरले लाइसेन्स होल्ड गरिरहेको छ। उसलाई जब त्यो लाइसेन्स रिन्यू गर्नुपर्छ उसले सत्ता परिवर्तन गर्छ। त्यो इतिहास छ। जब जिएमआरको लाइसेन्स रिन्यू गर्नु पर्थ्यो तब शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे। अहिले त्यो कर्णाली फुकोट तपाईँको अर्को परियोजना हो, कति 300 कि 700 मेगावाटको कति हो त्यो। अस्ति के भन्छ प्रचण्ड प्रधानमन्त्री हुँदा लगेर किस्तीमा बुझाएर आएका थिए। अब त्यसको लागि चाहिँ सङ्घीय संसदले पारित गर्नु नपर्ने। नेपालको संविधानले के भन्छ भने प्राकृतिक रिसोर्सेस र सुरक्षा सम्बन्धी कुनै पनि संसदको 2/3 पास गर्नुपर्छ। तर अब उनीहरूले गरेर आए, दिएर आए, सर्वोच्चले पनि त्यसलाई फाइनलाइज गर्छ। यी रोकन, अब प्रधानमन्त्रीले रोक्नु पर्यो नि त्यो दुईटा भनेपछि यहाँनिर के छ भने जिएमआरबाट खोसेर ल्याउँछ सर, त्यो सब यो देश झिलिमिली हुन्छ। जिएमआरले त त्यो कब्जा गरेकै छ, उसको मोटिभ छ। यो एउटा विडम्बना हो। तपाईँको पिपिए र पिडिए गर्ने कुरामै त्यतिखेर विवाद भएको थियो। मैले अहिले पनि लाइसेन्स बेचेर चाहिँ भाग्ने न्युमा छ, भाग्न खोजिरहेको छ। सही हो। लाइसेन्स मात्र होल्ड गरेर बसेको छ, उसले परियोजना बनाउँदैन। अब सरकारले त्यो चाहिँ परियोजना खोज्नु पर्यो कि सर। अब जनताले बनाउँछन् नि, यहाँनिर तपाईँको वाल, रिटर्निङ वाल लगाएर
बस्तीको सुरक्षा गरेर सुकुम्बासी बस्तीलाई नि व्यवस्थित गरेर त्यसलाई क्लिनरी गरेर त्यसलाई सरसफाइ गरेर त्यही बस्तीका हुकुमवासीलाई त्यहाँबाट निकालेर सुकुम्बासीलाई ती पुनर्स्थापित गर्ने वा सुरक्षित ठाउँमा लाने र अझ अदालतको आदेशले त अझ अप्ठ्यारो के पारिदिएको छ भने अर्को कुरो एक त उसले सजिलो के बनाइदिएको थियो भने बस्तीको वैकल्पिक व्यवस्था नभइकन यो बस्ती नउठाउनु भनेर उसले भनेको थियो अलरेडी त्यो गरेनन् प्रमाणीकरण गरेनन् लागत सङ्कलन गरेनन् पहिला बस्ती हानेर तबाह युद्धग्रस्त क्षेत्रमा बम हाने जस्तो गरे अब अर्को उसले के गरिदियो भने सरकारी जमिन नबाँड्नु भन्यो सरकारी जमिन नबाँड्नु भनेपछि होइन अब उसले के गर्छ सरकारी जमिन त बाँड्न सक्दैन सरकारले अब पब्लिकले हामीले तिरेको कोष नै त्यहाँ दुरुपयोग हुने हो सुकुम्बासीको लागि जमिन खरिद गर्नु अब त्यो कोलपुरमा हान्न सक्छन् त यिनीहरूको डोजर मलाई लाग्दैन कोलपुरमा धनगढीमा कैलालीमा तपाईँको पोखरामा उता के दाङमा म त हिजोदेखि नै डोजर हान्नै हुँदैन काहीँ पनि भन्ने मान्छे तर हानिसके यहाँकालाई हटाएपछि अन्तरलाई चाहिँ बाँकी राख्नुहुन्छ अनि कानुन त बराबर होला नि सबै कानुन सबलाई बराबर हो तर यहाँ के छ भने विभेदकारी कानुन छ नि त कानुनको कार्यान्वयनमा विभेद भयो के गरिबहरूलाई जातोमा पिस्ने धनीहरूको लागि कानुन भनेको यस्तो घोडा हो जसलाई उसले चाबुक मार्न सक्छ एउटा भनाइ नै छ नि कानुन कसको लागि बनाइन्छ अरे भने ठुला बडाहरूले गरिबहरूलाई तर्साउन र शासन गर्न बनाएको अरे धनीहरूको लागि चाहिँ त्यो घोडा हो अरे के सम्पन्नशाली शक्तिशाली धरती भगवान्ले हामी सबलाई गिफ्टमा दिएको हो हामीले पनि अतिक्रमण गरे हो यो सर यो धरती नै भगवान्ले हामीलाई यो कब्जा गर्न दिएको हो यत्र बिल्डिङ मल अनि यत्र संरचना बनाउन दिएको अनि यो मान्छेले ल्याएको कन्सेप्ट मान्छेले परिवर्तन गर्छन् अर्को मन्दिर शिवालय देवालय जम्मै भत्काइएको छ अनि सरकारी कलेज के सरकारी जग्गामा हुँदैन सरकारी स्कुल सरकारी जग्गामा हुँदैन अनि यिनीहरू भत्काउँदै हिँड्ने भोलि पशुपतिनाथमा डोजर ल्याउने खतरा बढ्यो यहाँ जे पनि हुन सक्ने भयो यो देशमा त्यसकारण नजिब एकदम गलत बस्यो र अर्को कुरो यो कुनै दैविक कानुन छैन जलदेवी रुद्रमती खोलाबाट निस्किएर प्रभु मलाई यो चामलिङले अप्ठ्यारै पारो चामलिङहरूले यो हटाइ पाऊँ भने त होइन नि सिंहदरबारमा गएर त्यसको एउटा मानवीय कुराहरू छ मानवले निर्माण गरेका नियमहरू मानवले चेन्ज गर्छन् तर यहाँनिर विशुद्ध एडिबीको लोन खान र धनीहरूलाई पोस्न र सहरको अनुहार कुरूप बनाएको न्युमा गरिबहरूमाथि जुन अत्याचार भएको छ भगवानको सन्तान गरिबहरूलाई जसरी रुवाइएको छ उनीहरूलाई डिप्रेसनमा पारिएको छ उनीहरूको भविष्य तबाह गरिएको छ उनीहरूलाई जिउँदै मर्न बाध्य बनाइएको छ यसको मूल्य नराम्रो छ चुकाउनु पर्छ भनिन्छ नि कसैलाई तपाईँले एक दिनुभयो भने त्यो श्राप होस् 10 लौटेर आउँछ एक राम्रो काम गर्नु भने 10 थपिएर आउँछ भने जस्तै यो सरकार यिनीहरूको क्रियाकलाप नेपाललाई यति धेरै अन्यायपूर्ण छ कि यसको हिसाब किताब अवश्य हुनेछ थ्याङ्क यू सो मच